2029 सालमा राजा वीरेन्द्रले बनाइदिए एयरपोर्ट हो यो र नेपालका यहाँका चाहिँ कठायत परिवारले जग्गा दान दिएर बनेको एयरपोर्ट हो त्यो। 29 सालदेखि अहिले झन्डै 50 वर्ष पुगिसक्यो। एक भित्ता पनि बढो न, एक भित्ताको एक हात जस्ताको तस्तै भयो। यो एयरपोर्ट मैले चुनाव जितेर गएँ भने कराएर हुन्छ कि झगडा पारेर हुन्छ कि लडाइँ गरेर हुन्छ कि संसदमा आवाज उठाएर हुन्छ कि यो एयरपोर्ट बनाउँछु भनेर मैले तपाईसँग भोट मागे र अहिले 50 वर्ष पछाडि पहिलो पटक जुम्लाको एयरपोर्ट 139 रोपनी जग्गा मुआब्जा लगिसक्यो। अब पैसा आउन बाँकी छ, सबै कागज सकेर अब यो एयरपोर्ट ठुलो बन्ने भइसक्यो। जो पत्र पत्रिकाबाट तपाईँले थाहा पनि पाइसक्नु भयो। यो तपाईँले मलाई जिताएको एउटा नाश हो। अर्को कुरा दोस्रो भनेको थियौँ, बिजुली भएन जुम्लामा, पियाला बत्ती बल्न लाग्यो। यो भएन। यो बिजुलीलाई जसरी पनि हामीले जुम्लाका गाउँ गाउँमा पुर्याउने भन्यो। मैले चुनाव जित्नभन्दा अगाडि तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन, यहाँ त तपाईँ बजारको मान्छे, बजार नजिकको मान्छे, यहाँ त बिजुली थियो तर पोरी सिजा पोरी भेरी खोला बिजुलीका पोलसम्म थिएनन्। अहिले हामीले त यहीँ तल चुल्हा कोड्नेर थिएन। अहिले हामीले बिजुलीका पोल जुम्लाको, हिजो मैले रिपोर्ट हेरेको थिएँ, 50% ठाउँमा चाहिँ जुम्लामा हामीले अहिले बिजुली पुर्याइसक्यौँ एक वर्षमा। तर अब यो बिजुलीले त हुँदैन। अब जति तपाईँको बिजुलीका पोल बढ्दै गया, अब त्यति के हुँदै जान्छ भने खपत पनि त बढ्दै गयो। भनेपछि अब ठुलो बिजुली चाहिने भयो। ठुलो बिजुली चाहिने भयो भनिसकेपछि अब हामीले यही असारभित्र 33 केबीको लाइन जुम्ला पुग्दैछ। 33 केबीको लाइन असारभित्र जुम्ला पुग्नु भनेको जुम्लामा अब पियाला बत्ती बल्दैनन्। 33 केबीको लाइन 1.5 अर्बको प्रोजेक्ट सकिएर पोल खन्न सुरु गरिसकेका छ, पुवाल पारिसक्यो, पोल पनि झारिसक्यो। अब गाडेर तार तार्न बाँकी छ। अब यो काम हामीले सुरुवात गरिसक्यौँ। अर्को 132 केबीको लाइन, त्यो बिजुली भनेको अहिले काठमाडौँमा भएको बिजुली, अहिले सुर्खेतदान छैन। त्यो बिजुली कोलपुरसम्म चाहिँ आएको छ। त्यो बिजुली भनेको ठुलै भोलि केबल कार चल्नेदेखि लगेर भोलि तपाईँको अब यहाँ त अहिले त्यस्तो छैन। भोलि केबल कार हाल्यौँ भने केबल कार चल्ने, फ्याक्ट्री चल्ने, ठुल्ठुला मेसिन चल्ने। भोलि कोही बाहिरका मान्छेले तपाईँको लगानी गर्छु भनेर यहाँ लगानी सगानी खोले भनेपछि 132 केबीको लाइन उमगाडामा सब स्टेसन बनाउने भने 6 अर्बको प्रोजेक्ट करिब जुम्ला जिल्ला होइन, हाम्रो कर्णाली अञ्चलकै सबभन्दा ठुलो प्रोजेक्ट हो। 6 अर्बको प्रोजेक्ट कर्णाली प्रदेशकै भन्दा नि हुन्छ। त्यो प्रोजेक्ट लन्च गरेर अबको 3 वर्षभित्र चाहिँ जुम्लामा चाहिँ ठुलो बिजुलीका हाई इन्टेन्सन लाइन भन्छ। अब यो 3 वर्षभित्र आयो भने के हुन्छ भने यहाँ हाम्रा सानसाना खोला, यो पारीको डाँडा काँडामा सोलरका प्यानल राखेर पनि खोलामा बिजुली निकालेर त्यो बिजुली भारतमा बेच्न सकिन्छ। तर काठमाडौँ बेच्न सक्यो यहाँ उत्पादन गरेको। अब अहिले उत्पादन गरेर के भन्ने, तार छैन। तार भएन भने त अब यहाँ खपत हुँदैन भनेर हामीले त्यो बिजुलीको एउटा कुरा अगाडि बढाएका छौँ। हामीले तेर्सो कुरा तपाईँलाई भनेका थियौँ, अहिले जुम्ला बजारमा अप्टिकल फाइबर जोडिसक्यौँ। तपाईँलाई कतिको थाहा छ? 5-6 करोडको प्रोजेक्ट हो। जुम्ला बजारमा अप्टिकल फाइबर छ। अहिले त्यही भएर तपाईँले जुम्ला बजार र आसपासका ठाउँमा मोबाइलमा यसो 4G डाटा लगेर नेट चल्न कारण चाहिँ अप्टिकल फाइबर हो। अब यो अप्टिकल फाइबरलाई चाहिँ चिमारा लेखमा राख्ने हो कि एउटा, अब यसलाई चाहिँ अझै तार विस्तार गरेर गाउँ गाउँमा पुर्याउने हो कि? अब यो अप्टिकल फाइबर चाहिँ अब हामीले 3-4 वर्षभित्र नेपाल जुम्ला जिल्लाका पुरै गाउँमा पुर्याएर नेटवर्कको समस्या नहुने काम गर्दैछौँ। एउटा स्याउको बुटो लगाऊ, 5 वर्षपछि फल्दो छ। 5 वर्षपछि पनि 10-12 किलो फल्ने हो। 60 रुपियाँ किलो छ। बजार गयो, यहाँबाट बजार लिँदामा कुही जान्छ, अलिकति हल्लियो भने कुही जान लाग्यो। अब भनेपछि फुजी स्याउ लाउनु पर्यो। फुजी स्याउ लाउँ भनेर आज बुटा हेऱ्यो भने 1000 रुपियाँ एक बुटो छ। 1000 बुटा नलगाइकन किसानले केही गर्न सक्दैन। भनेपछि यो बुटोलाई सस्तो कसरी बनाऊ? अहिले त्यो बुटो के भएछ, इटालीबाट, चाइनाबाट, जापानबाट यहाँ आउँछ। अहिले नेपालमा ल्याएर किनेर ल्याउँछन्। यहाँ करोडपतिले मात्र लाउन सक्ने भयो। गाउँका सर्वसाधारण एउटा मध्यमवर्गीय परिवार जो किसान परिवारले लाउन नसक्ने भयो। त्यो भएपछि यो बुटालाई नेपालमै उत्पादन गर्न सकिन्छ कि भनेर मैले अस्ति दसैँभन्दा अगाडि राजीकोटको हाकिमलाई, पर काठमाडौँ नार्कको हाकिमलाई यसको अनुसन्धान गर, खर्च कति लाग्छ भनेर मलाई रिपोर्ट बुझाऊ भनेर मैले हिजो म कहाँ चाहिँ रिपोर्ट आयो सिडिओ कार्यालयमा। टिस्यु कल्चर गर्नुपर्ने नेपालमै ल्याब गरेर नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने भयो। अब म काठमाडौँ गएँ भने त्यो बुटालाई चाहिँ उत्पादन गरेर भोलि 100 रुपियाँ बुटा मात्रै तपाईँलाई झारेर गाउँका किसानलाई दिन सक्यौँ भने, अनि तपाईँले सिमी र आलु लगाए जसरी स्याउ लाउनुहुन्छ नि त, त्यसरी स्याउ लगाएर भोलि उत्पादन भयो भने एउटै घरले 1 लाख 2 लाख 1.5 लाख 3 लाख पहिलो वर्ष, दोस्रो वर्ष 4-5 लाख रुपियाँ कमाउन सक्यो भनेपछि भोलि जुम्लाको विकास होला नि।
हामीले त्यो काम गर्दैछौँ। अर्को आलुको बिउ पुरानो भयो, अहिले हामीले आलु काठमाडौँ बेच्न सक्दैनौँ जुम्लाको, बिउ पुरानो भयो। किनभने 30-35 वर्षदेखि बिउ त्यही लगाएको छ। अब यो बिउलाई चेन्ज गर्नेतिर लागेका छौँ, ढटेलो पनि कलेक्सन गर्दैछौँ। अब स्याउ आरू र बिजुली आइदियो भने भोलि यहाँ फ्याक्ट्री खोल्छन्। हजुरलाई टिका लगाइदिनुपर्छ है। ल नमस्कार है। दाजुभाइ दिदीबहिनीहरूलाई हिजो चुनावमा आउँदाखेरि त हामीले हात जोडेरै भोट मागेर तपाईँले हाले हो नि त। भने अहिले चाहिँ अब गाउँमा समस्या के छन्, यहाँ हामीले के गर्न सक्छौँ, कसो गर्न सकिन्छ भनेर चाहिँ हामी गाउँमा आएको। विशेष गरी एकछिन भेटघाट गरौँ भन्ने मात्रै हो, बास विशेष अरू केही पनि होइन। किनभने हिजो चुनावको बेला घर दैलोमा आइयो, चुनाव सकिएपछि पनि त आउनु पर्यो। अब 1 वर्ष चाहिँ लाग्यो, किनभने अन्य गाउँमा गयौँ। जस्तै हामी माथिको पातारासी, गोटीचौर, सिजाका केही गाउँ, तल तातो पानीका केही गाउँमा पुगेर यो बजार नजिकै भयो, एकछिन जाउँला भनेर अलिकति ढिला भयो। त्यो भएको हुनाले अहिले गाउँमा आएका छौँ। अब विशेष गरेर तपाईँहरूले चुनावमा अघि पनि रामानन्द गुरुले मलाई भनिहाल्नुभयो, तपाईँले भोट हालेको भनेको मलाई एउटा कारणले भोट हालिदिया हो। सबै अहिले म जितायौँ, यहीँ गएर पर काठमाडौँ बोल्न लागेनन्, जुम्लाको आवाज उठ्न लागेन, जुम्ला विकासमा पछाडि पर्यो। त्यही भएर एकपटक चाहिँ जुम्लाको आवाज चाहिँ काठमाडौँ पुगोस् भनेर तपाईँले आफ्नो पार्टी साटी सबै छोडेर आफ्नो पार्टीभन्दा पनि माथि उठेर हामी 500 भोट भएको पार्टीको मान्छेलाई तपाईँहरूले एक छापे भोट हालेर झन्डै तपाईँको 49% ज्यादा खसेको मत र काउन्ट गरेको मत र मेरो प्रतिपक्षीको 11,000, मेरो 10,900 कति थियो, 800 कति, झन्डै डबल भोटले तपाईँहरूले जिताउनु। तर तपाईँले जिताइसके पछाडि अब मेरो कर्तव्य के हो भने तपाईँहरूले हिजो आफ्नो कर्तव्य पुरा गरिसक्नुभयो। तपाईँहरूले अब बोल्ने, तपाईँहरूले अब चुक्ने पाटो कहीँ पनि छैन, किन भोट हालेर जिताइहाल्नुभयो नि त आफ्नो प्रतिनिधि। अब मैले मेरो कर्तव्य पुरा गर्ने हो। अब यसमा चाहिँ विशेष गरेर हामीले 5वटा कुरा, 6वटा कुराका लागि हामी चुनावमा आएका थियौँ। जुम्ला हामीले बिर्सेका छैनौँ। अरूको जस्तो हामीले कागजमा लेखेर म यो गर्छु भनेर फोटो टाँसेर हँडेका छैनौँ, तर भन्न त भनेका छौँ त हजुरहरूलाई। त्यो त तपाईँको दिमागमा पनि होला। अब अहिलेको जमाना त सबै कुरा रेकर्ड पनि हुन्छ के अरे। त्यसमा चाहिँ हामीले के भनेका थियौँ भने पहिलो कुरा, जुम्लाको आवाजलाई एकपटक काठमाडौँका टाउके नेताहरूलाई चाहिँ थर्कमान बनाउनुपर्छ। जुम्लाले रन्नपार कहाँ गएर बम्पली खाएर बसेर जुम्लाको सांसद बस्दैन। यसैका लागि भोट हाल्नुहोस् भनेर तपाईँसँग माग्न आएको। तपाईँले पनि भोट दिनुभयो। अब अहिले 1 वर्ष भयो, तपाईँले मैले केही भन्नु पर्दैन। रेडियो टेलिभिजन सबै हेर्ने मान्छेहरू थाहा छँदैछ। जसले रेडियो टेलिभिजन हेर्न सक्नु भएको छैन उहाँहरूलाई चाहिँ मैले आज भनिदिन लागेको, नेपालको इतिहासमा अहिलेको संसदमा सबभन्दा बढी यदि कसैले आवाज उठाएको छ, संसदमा सही गरेको छ भने अहिले तपाईँले जिताएको जुम्लाको सांसदले गरेको छ। यो अहिले संसदको रेकर्डमा गएर खोजेर ल्याए पनि हुन्छ। त्यो पहिलाको जस्तो अवस्था छैन। मैले चुनाव लड्नभन्दा अगाडि म इलाममा जाँदाखेरि म जुम्ला त्यत्तिकै आएको होइन। ओ मान्ने घर कहाँ हो भन्दाखेरि जुम्ला हो भन्दाखेरि के भन्यो भने जुम्ला कहाँ छ भन्छ त्यहाँ मान्छे। त्यस्तो अवस्था थियो। अब अहिले तपाईँ जानुहोस् त, म कहीँ जानु पर्दैन। इन्डियामा गएर पनि सोध्नु न त्यहाँ भएका नेपालीलाई, अस्ट्रेलियामा सोध्नु, अमेरिकामा सोध्नु, ओहो घर कहाँ जुम्ला हो भने ओ जुम्ला त एउटा ठाउँ है, त्यहाँको जनता चाहिँ खतरा छ है भन्ने एउटा इतिहास बन्यो। अब त्यतिले मात्र भएन। पहिलो कुरा यो आवाज उठाउने कुरा पहिलो 1 नम्बर कुरा। दोस्रो कुरा तपाईँलाई यही परको एयरपोर्ट देखाएका छौँ हामीले, देखाएको हो नि त। तपाईँलाई भोट माग्दाखेरि भने हो कि होइन। 2029 सालमा राजा वीरेन्द्रले बनाइदिए एयरपोर्ट हो यो, र नेपालका यहाँका चाहिँ कठायत परिवारले जग्गा दान दिएर बनेको एयरपोर्ट हो त्यो। 29 सालदेखि अहिले झन्डै 50 वर्ष पुगिसक्यो। 50 वर्ष करिब करिब पुग्यो, 80 भयो होइन। 29-30 भनेपछि कति भयो, करिब करिब पुग्न लाग्यो भनौँ। एक भित्ता पनि बढो न, एक भित्ताको 1 हात जस्ताको तस्तै भयो। यो एयरपोर्ट मैले चुनाव जितेर गएँ भने कराएर हुन्छ कि, झगडा पारेर हुन्छ कि, लडाइँ गरेर हुन्छ कि, संसदमा आवाज उठाएर हुन्छ कि यो एयरपोर्ट बनाउँछु भनेर मैले तपाईँसँग भोट मागे हो। र अहिले 50 वर्ष पछाडि पहिलोपटक जुम्लाको एयरपोर्ट 139 रोपनी जग्गा मुआब्जा लगिसक्यो। अब पैसा आउन बाँकी छ। सबै कागज सकेर अब यो एयरपोर्ट ठुलो बन्ने भइसक्यो, जो पत्र पत्रिकाबाट तपाईँले थाहा पनि पाइसक्नु भयो। यो तपाईँले मलाई जिताएको एउटा नाश हो। अर्को कुरा दोस्रो भनेको थियौँ,
बिजुली भएन जुम्लामा, पियाला बत्ती बल्न लाग्यो। यो बिजुली सुन्तला दाना हुन् कि बत्तीको रड हो, माथि बल्ब हो, यो भएन। यो बिजुलीलाई जसरी पनि हामीले जुम्लाका गाउँ गाउँमा पुर्याउने भने मैले चुनाव जित्नभन्दा अगाडि तपाईँलाई थाहा छ, मैले भन्नु पर्दैन, यहाँ त तपाईँ बजारको मान्छे, बजार नजिकको मान्छे, यहाँ त बिजुली थियो, तर पोरी सिजा पोरी भेरी खोला बिजुलीका पोलसम्म थिएनन्। अहिले हामीले त यहीँ तल चुला कोड्नेर थिएन, अहिले हामीले बिजुलीका पोल जुम्लाको, हिजो मैले रिपोर्ट हेरेको थिएँ, 50% ठाउँमा चाहिँ जुम्लामा हामीले अहिले बिजुली पुर्याइसक्यौँ 1 वर्षमा। तर अब यो बिजुलीले त हुँदैन। अब जति तपाईँको बिजुलीका पोल बढ्दै गया, अब त्यति के हुँदै जान्छ भने खपत पनि त बढ्दै गयो भनेपछि अब ठुलो बिजुली चाहिने भयो। ठुलो बिजुली चाहिने भयो भनिसकेपछि अब हामीले यही असारभित्र 33 केबीको लाइन जुम्ला पुग्दैछ। 33 केबीको लाइन असारभित्र जुम्ला पुग्नु भनेको जुम्लामा अब पियाला बत्ती बल्दैनन्, अब राता बत्ती बल्छन्। अब त्यो हिसाबले तपाईँको 33 केबीको लाइन 1.5 अर्बको प्रोजेक्ट सकिएर पोल खन्न सुरु गरिसकेको छ, पुवाल पारिसक्यो, पोल पनि झारिसक्यो, अब गाडेर तार तार्न बाँकी छ। अब यो काम हामीले सुरुवात गरिसक्यौँ। अर्को 132 केबीको लाइन, त्यो बिजुली भनेको अहिले काठमाडौँमा भएको बिजुली, अहिले सुर्खेतदान छैन, त्यो बिजुली कोलपुरसम्म चाहिँ आएको छ। त्यो बिजुली भनेको ठुलै भोलि केबल कार चल्नेदेखि लगेर भोलि तपाईँको अब यहाँ त अहिले त्यस्तो छैन, भोलि केबल कार हाल्यौँ भने केबल कार चल्ने, फ्याक्ट्री चल्ने, ठुल्ठुला मेसिन चल्ने, भोलि कोही बाहिरका मान्छेले तपाईँको लगानी गर्छु भनेर यहाँ लगानी सगानी खोले भनेपछि 132 केबीको लाइन उमगाडामा सब स्टेसन बनाउने भने 6 अर्बको प्रोजेक्ट करिब जुम्ला जिल्ला होइन, हाम्रो कर्णाली अञ्चलकै सबभन्दा ठुलो प्रोजेक्ट हो। 6 अर्बको प्रोजेक्ट कर्णाली प्रदेशकै भन्दा नि हुन्छ। त्यो प्रोजेक्ट लन्च गरेर अबको 3 वर्षभित्र चाहिँ जुम्लामा चाहिँ ठुलो बिजुलीका हाई इन्टेन्सन लाइन भन्छ। अब यो 3 वर्षभित्र आयो भने के हुन्छ भने यहाँ हाम्रा सानसाना खोला, यो पारीको डाँडा काँडामा सोलरका प्यानल राखेर पनि खोलामा बिजुली निकालेर त्यो बिजुली भारतमा बेच्न सकिन्छ। पर काठमाडौँ बेच्न सक्यौँ यहाँ उत्पादन गरेको। अब अहिले उत्पादन गरेर के भन्ने, तार छैन, तार भएन भने त अब यहाँ खपत हुँदैन भनेर हामीले त्यो बिजुलीको एउटा कुरा अगाडि बढाएको छौँ। हामीले 1300 कुरा तपाईँलाई भनेका थियौँ। 1300 कुरा हामीले के भनेका थियौँ भने तपाईँको फोनको टावर र टेलिकम र नेट सजिलै चल्नुपर्छ। हाम्रो 1300 कुरा यही थियो। अहिले जुम्ला बजारमा अप्टिकल फाइबर जोडिसक्यौँ। तपाईँलाई कतिको थाहा छ? 5-6 करोडको प्रोजेक्ट हो। जुम्ला बजारमा अप्टिकल फाइबर छ। अहिले त्यही भएर तपाईँले जुम्ला बजार र आसपासका ठाउँमा मोबाइलमा यसो 4G डाटा लगेर नेट चल्न कारण चाहिँ अप्टिकल फाइबर हो। अब यो अप्टिकल फाइबरलाई चाहिँ चिमारा लेखमा राख्ने हो कि एउटा, अब यसलाई चाहिँ अझै तार विस्तार गरेर गाउँ गाउँमा पुर्याउने हो कि? अब यो अप्टिकल फाइबर चाहिँ अब हामीले 3-4 वर्षभित्र जुम्ला जिल्लाका पुरै गाउँमा पुर्याएर नेटवर्कको समस्या नहुने काम गर्दैछौँ। एउटा स्याउको बुटो लगाऊ, 5 वर्षपछि फल्दो छ। 5 वर्षपछि पनि 10-12 किलो फल्ने हो। 60 रुपियाँ किलो छ, बजार गयो, यहाँबाट बजार लिँदासम्म कुही जान्छ, अलिकति हल्लियो भने कुही जानु लाग्यो। अब भनेपछि फुजी स्याउ लाउनु पऱ्यो। फुजी स्याउ लाउँ भनेर आज बुटा हेऱ्यो भने 1000 रुपियाँ एक बुटो छ। 1000 बुटा नलगाइकन किसानले केही गर्न सक्दैन भनेपछि यो बुटोलाई सस्तो कसरी बनाऊ? अहिले त्यो बुटो के भएछ, इटालीबाट, चाइनाबाट, जापानबाट यहाँ आउँछ। अहिले नेपालमा ल्याएर किनेर ल्याउँछन्। यहाँ करोडपतिले मात्र लाउन सक्ने भयो। गाउँका सर्वसाधारण एउटा मध्यमवर्गीय परिवार जो किसान परिवारले लाउन नसक्ने भयो। त्यो भएपछि यो बुटालाई नेपालमै उत्पादन गर्न सकिन्छ कि भनेर मैले अस्ति दसैँभन्दा अगाडि राजीकोटको हाकिमलाई, पर काठमाडौँ नार्कको हाकिमलाई यसको अनुसन्धान गर, खर्च कति लाग्छ भनेर मलाई रिपोर्ट बुझाऊ भनेर मैले हिजो म कहाँ चाहिँ रिपोर्ट आयो सिडिओ कार्यालयमा। टिस्यु कल्चर गर्नुपर्ने नेपालमै ल्याब गरेर नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने भयो। अब म काठमाडौँ गएँ भने त्यो बुटालाई चाहिँ उत्पादन गरेर भोलि 100 रुपियाँ बुटा मात्रै तपाईँलाई झारेर गाउँका किसानलाई दिन सक्यौँ भने अनि तपाईँले सिमी र आलु लगाए जसरी स्याउ लाउनुहुन्छ नि त, त्यसरी स्याउ लगाएर भोलि उत्पादन भयो भने एउटै घरले 1 लाख, 2 लाख, 1.5 लाख, 3 लाख पहिलो वर्ष, दोस्रो वर्ष 4-5 लाख रुपियाँ कमाउन सक्यो भनेपछि भोलि जुम्लाको विकास होला नि। हामीले त्यो काम गर्दैछौँ। अर्को, आलुको बिउ पुरानो भयो। अहिले हामीले आलु काठमाडौँ बेच्न सक्दैनौँ जुम्लाको, बिउ पुरानो भयो। किनभने 30-35 वर्षदेखि बिउ त्यही लगाएको छ। अब यो बिउलाई चेन्ज गर्नेतिर लागेका छौँ। ढटेलो पनि कलेक्सन गर्दैछौँ। अब स्याउ, आरू र बिजुली आइदियो भने भोलि यहाँ फ्याक्ट्री खोल्छन्। फ्याक्ट्री खोल्यो भने हाम्रो स्याउ कुहिँदैनन्। यहाँ स्याउबाट वाइनहरू, जुसहरू यहीँ बन्न सक्छ। र अनि स्याउबाट यदि मेसिन चलाउन सकियो भोलि
तपाईँले घरमै आफूले स्याउ किन कुहाउनु? अहिले पनि तपाईँको स्याउका चाना काट्यो भनेपछि त 1400-1500 1200-1300 रुपियाँ किलो त्यही जुम्लैमा छ भनेपछि त्यो चाना त भोलि मेसिन चल्नु भए पनि सहिलो हुने हो बिजुलीबाट भने त्यो कारणले काम गर्दैछु। अब सोचे बराबर त अब मैले अब सांसदपछि घर आएर अब रोटा पकाउन भात हाल्न त सकिँदैन। अब स्थानीय सरकार जस्तो सधैँ यहीँ भइँदैन। अब आज पनि ओडैमा भोलि पनि ओडैमा भए हुन्थ्यो। अब काठमाडौँ टाढा छ, 2टा प्लेन चढ्नुपर्छ आउनलाई होइन। 1 वर्ष भयो, एकपटक आउँदाखेरि 50-60 हजार खर्च हुन्छ, तपाईँलाई थाहा छँदैछ। आएको तलब 1 महिनाको ठ्याक्कै जान्छ। एक फेरि आयो भने आएपछि जानु पनि त पर्छ होइन। त्यो हिसाबले अलिकति गाह्रो भइराखेको छ। अनि तर पनि मैले 1 वर्षको पेरिफेरीमा चाहिँ 7 देखि 8 पटक जुम्ला आइसकेँ म 1 वर्ष। तपाईँको आज अलिकति ढिला भयो, अझ तपाईँका भन्दा अझ पछाडिका काम त 6 महिना पछाडि जानुपर्ने अवस्था छ, किनभने समय त्यस्तै भइराखेको छ। त्यो भएको हुनाले अब दाजुभाइहरूमा के छ, अब तपाईँका कुरा सुनौँ के कसो गर्ने हो। अब सामान्य कुराहरू अहिले के गरिदिएको छ भने यहाँ ओडाको खानेपानी, धारो,